नेताहरूलाई दबाब दिँदै अमेरिका अगावै गौतम बुद्ध विमानस्थल सञ्चालनमा ल्याइन्छ पर्यटन मन्त्री आलेको भनाई फेब्रुअरी दोस्रो सातासम्म रेल सेवा उद्घाटन माघ मसान्तसम्म भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्न सिफारिस प्रधानमन्त्रीको युटर्न एन संशोधन नगरौं तत्काल स्थानीय निर्वाचन गरौ सिके के राउतका कार्यकर्ताले निकाले जन्जिर जुलुस अब सडकमै खाना पकाउने घोषणा पब्जीको प्रभावमा चौध वर्षीय किशोरले गरे आमा सहित चारको हत्या मुलुक भर थप चार हजार नौ सय चार जनामा कोरोना यात्रुले को पाँच रुपियाँ बढी तिर्नु पर्ने सुकुमवासीलाई सरकारले जग्गा मात्र होइन आवास नै उपलब्ध गराउनु पर्छ रामकुमारी झाक्रीको भनाई एउटा बिजुली गाडीको कर तिर्ने पैसाले त डिजल गाडी नै आउँछ केपी ओलीको भनाई गुर्जो सेवनका कारण म गम्भीर स्वास्थ्य समस्यामा परे नेता पुनको भनाई मेलम्चीको पानी चैत मसान्त भित्र काठमाडौँमा ल्याइने लाल नेपाली खेत भारतमा गगन र विश्व प्रकाशका कारण देउबा तनावमा सरकार भ्रममा पर्दा समुदायमै धमाधम दोम भेचिन थाले कुष्ठरोगी ओलीको तयारी महन्त विप्लवदेखि सी के राउतसँग चुनावी गठबन्धन गैँडाको मृत्युमा व्यवसायीलाई कारवाही गर्न खोजेको भन्दै निर्माण व्यवसायी महासङ्घको आपत्ति रूपन्दैका विद्यार्थीलाई सोमबारदेखि कोरोना विरुद्धको खोप लगाइने नाकामा भिड रोक्न सकस बाह्र करोड आइपिओ जारी गर्दै कालिन्छु केवलकार सरकारले दिन थाल्योष्ठ नागरिकलाई भेटे सलमान खान दिए नेपाल आउने निम्तो स्वास्थ्यका लागि उल्टो हिँडेर मेचिकाली पैदल यात्रा बागमती छेउका अवैध संरचना सात दिनभित्र हटाउन निर्देशन मनपरी मल हाल्दा कालीकोटमा

आज पनि केही महत्त्वपूर्ण दिनभरका ताजा ताजा समाचारको साथमा म सन्तोष कथायत उपस्थित भइसकेको छु पुरा समाचार अत्यन्तै धेरै दे महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न कमेन्ट गर्न त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला साथै हाम्रो समाचारलाई कुन ठाउँ कुन जिल्ला र कुन देशबाट यति दे बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला

राजनैतिक स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर र एमाले अध्यक्ष केपी ओली सम्झौता अगाडि बढाउन राजी भए पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डमाथि अमेरिकाले दबाव बढाउन थालेको छ एमसिसी कार्यालयका प्रतिनिधिहरूले सोह्र माघको संसद बैठकमै सम्झौता छलफलका लागि प्रवेश गरोस् भन्ने चाहना सहित शीर्ष नेताहरूसँग छलफल गरिरहेका छन् दर्शक एमसिसी राष्ट्रघाती सम्झौता हो भन्ने सबैजनाले कमेन्टमा दबाव स्वरूप नो एमसिसी भनेर कमेन्ट अब जुलुसको सी सिके, सिके राउत नेतृत्वको जनमत पार्टीले प्रदेशका जिल्लाहरूमा जन्जिर जुलुस निकालेको छ किसानका माग पूरा गर्न निरन्तर आन्दोलनमा रहेको सो पार्टीले आन्दोलनकारीहरूलाई पक्राउ गर्न थालेको भन्दै जनमत पार्टीले जन्जिर जुलुस प्रदर्शन गरेका हुन् जनमतका कार्यकर्ताहरूले धनुषा सिराहा महोत्तरी सरलाई लगायतका जिल्लामा आज दिउँसो हातमा जन्जिर बाँधेर सरकार विरुद्ध नाराबाजी गरे प्रदर्शनका क्रममा जनमत कार्यकर्ताहरू पक्राउ परेका किसानलाई रिया दमनकारी सरकार मुर्दाबाद किसानको माग पूरा गर जस्ता नारा लगाएका थिए जनमत पार्टीका नेता सञ्जय यादवले पूर्व घोषित कार्यक्रम अनुसार आज जन्जेर जुलुस प्रदर्शन गरेको बताए जनमत पार्टीले किसान आन्दोलन सुरु गरेको आज एक महिना छ दिन पुरा भएको छ तर सरकारसँग वार्ता सम्भव हुन सकेको छैन सरकारले माग पूरा नगरे माघ बिस गतेबाट राजमार्गमै खाना पकाउने र बन्द घोषणा गर्ने समेत उनले चेतावनी दिएका छन् त्यसै गरी अब अर्को समाचार प्रधानमन्त्री शेरबहादुर देवालले स्थानीय तह निर्वाचन ऐन दुई हजार त्रिहत्तरको संशोधन नगर्ने र स्थानीय तहको निर्वाचन चाँडै नै गर्ने प्रस्ताव राखेका छन् स्थानीय तह निर्वाचन अनुसार आगामी जेठ पाँचमा स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै निर्वाचन आयोगले बैशाखभित्र निर्वाचन गर्न प्रस्ताव गरेको छ तर सत्तारूढ पाँच दलले संविधानसँग बाँझिएको भन्दै स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने र स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल सकिएको छ महिनाभित्र निर्वाचन गराउने व्यवस्था गर्ने सहमति गरेका थिए नेताहरूका अनुसार तिनै तह स्थानीय तह प्रदेश र प्रतिनिधि सभाको निर्वाचन फागुन दुई हजार उनासीमा गर्ने मोटामोटी सहमति जुटेको थियो तर स्थानीय निर्वाचन टार्न खोजेको भन्दै चौतर्फी आलोचना भएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले समेत पत्राचार गरी प्रधानमन्त्रीलाई दबाब दिएकी छन् त्यसै गरी पब्जीको प्रसङ्ग पब्जी खेल्दा गाली गरेको झोकमा पाकिस्तानको बन्जाब प्रान्तमा पा चौध वर्षीय बालकले आमा सहितका परिवार को चार जना सदस्यको हत्या गरेका छन् अघिल्लो हप्ता कहाना इलाकामा ती किशोरले पैँतालिस वर्षीय नाहिद मुबारक दाजु बाइस वर्षीय तैमुर सत्र वर्षीय दिदी र एका एघार वर्षीय बहिनीको हत्या गरेका हुन् प्रहरीका अनुसार उक्त चौध वर्षीय बालक पब्जी खेलको लत लागेको थियो उनले खेलकै प्रभावमा आमा र परिवारका अन्य सदस्यको हत्या गरेको स्वीकार गरेका छन् दर्शकवृन्द नेपालमा पनि पब्जी र फ्री फायरले यस्तो भयानक रूप नलेला भन्न सकिन्न त्यसैले पब्जी र फ्री फायर बन्द हुनुपर्छ भन्ने सबैजनाले कमेन्ट गर्नुहोला त्यसै गरी अब अर्को प्रसङ्ग जयनगर कुर्था मार्गमा रेल सञ्चालनका लागि तयारी पूरा भएको छ यससँगै नेपाल भारत दुवै देशका प्रधानमन्त्रीले उद्घाटन गर्ने गरी मिति तोक्न छलफल भइरहेको छ धनुषाको इनौडा स्टेसनमा राखिएको रेल एक वर्ष अघि भारतबाट किनिएका रेलसेट छोप्न राखिएको तिर्फ च्यातिसकेको छ रेल सञ्चालनका लागि कानुन अध्यादेश बजेट एसओएस प्राविधिक र आवश्यक कर्मचारीलाई तालिम दिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताएका छन् रेल सञ्चालनका लागि साठीजना कर्मचारीले भारतीय प्राविधिक र रेलका कर्मचारीबाट तालिम दिएको छ भौतिक संरचना हस्तान्तरण भए पनि महत्त्वपूर्ण काम बाँकी थियो झाले भने रेल सञ्चालनको तयारीमा जुटेका छौं त्यसै गरी अब अर्को समाचार कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले माघ मसान्तभित्र भौतिक उपस्थितिमा पठन पाठन नगर्न सिफारिस गरेको छ शुक्रबार बसेको बैठकले अहिले पनि कोरोना महामारीको जोखिम निरन्तर रहेकाले माघ मसान्तसम्म भौतिक उपस्थितिमा पठाई पढाइ सञ्चालन नगर्न मन्त्री परिषदमा सिफारिस गरेको हो से सिसिएमसीका सचिव रामप्रसाद थपलियाले जनस्वास्थ्यका विज्ञहरूले मानिसहरू बिच सम्पर्क कम गर्नुपर्ने सुझाव दिएकाले भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्न सिफारिस गरेको बताए यसरी सरकारले माघ पन्ध्र गतिसम्म भौतिक उपस्थितिमा पढाइ सञ्चालन नगर्ने निर्णय गरेको थियो त्यसै गरी अब गौतम बुद्ध विमानस्थलको प्रसङ्ग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आगामी गौतम बुद्ध जयन्ती अघि नै भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइने बताउनु भएको छ विमानस्थलको निरीक्षणका क्रममा शनिबार भैरवा आएका मन्त्री आलेले नागरिक उड्डयन प्राधिकरणका अधिकारी र मन्त्रालयका कर्मचारीलाई निर्देशन दिँदै यस्तो बताउनु भएको हो अब विमानस्थल सञ्चालनमा कुनै विलम्ब हुनु हुँदैन बुद्ध जयन्ती अगावै विमानस्थल सञ्चालनमा ल्याइनेछ उहाँले भन्नुभयो निर्माण सुरु भएको सात वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य लगभग पुरा भएको छ त्यसै किरा भयो कोरोना भाइरसको पछिल्लो अपडेट पछिल्लो समय नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ मुलुकभर पछिल्लो चौबिस घण्टामा चार हजार नौ सय चारजनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पछिल्लो चौबिस घण्टामा चौध हजार पाँच सय बैसठीजनाको आरटिपिसिआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा चार हजार नौ सय चारजनामा को कोरोना को को संक्रमण पुष्टि भएको हो यसै नेपालमा कोरोना भाइरस संक्रमितको कुल सङ्ख्या दस लाख त्रिहत्तर हजार आठ सय छत्तिस पुगेको छ यसै गरी पछिल्लो चौबिस घण्टामा कोरोना संक्रमणबाट थप छ जनाको निधन भएको छ नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या एघार हजार सात सय तिन पुगेको छ त्यसै गरी अर्को प्रसङ्ग नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री वर्षमान पुन अनन्तले आफूलाई गुर्ज सेवनका कारण स्वास्थ्यमा जटिलता आएको बताएका छन् माओवादी केन्द्रका महासचिवको बलिया दावेदारका रूपमा नेता पुन उनले एक टिभी कार्यक्रममा बोल्दै जडीबुटी सेवन नगर्नु भनेको अवस्थामा गुर्जो खाँदा थप जटिल बनेको बताएका हुन् जटिलहरूले हर्वल तथा जडीबुटी नखान भन्नुभएको थियो तर पछिल्लो समय कोरोनाको पहिलो दोस्रो लहरमा साथीभाइ सबैले गुर्जो दिए अनि टुक्रा टुक्रा गरेर काटेर ग्रिन टी जसरी खाइयो उनले भनेका छन् पाँच छ महिना त्यसरी खाएको त्यसले लिभरमा टक्सिसको रूपमा असर गरेको पाइएको बताएका छन् त्यसै मेलम्ची गरी मेलम्चीको प्रसङ्ग खानेपानी मन्त्री उमाकान्त चौधरीले गत असारमा आएको बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनर्स्थापना गरी आगामी चैत मसान्तभित्र काठमाडौँ उपत्यकावासीलाई मेलम्ची वितरण गर्ने कार्य सम्पन्न गर्न ठेकेदार कम्पनी र आयोजनाका कर्मचारीलाई निर्देशन दिए शुक्रबार आयोजना स्थलको स्थलगत निरीक्षण गर्न मेलम्ची पुगेका मन्त्री चौधरीले चिनिया ठेकेदार कम्पनी सिनोहाइड्रोका कर्मचारीलाई आम नागरिकको चासोको विषय समेत रहेको राष्ट्रिय गौरवको मेलम्ची

पारी परेपछि स्थानीय समस्यामा परेका हुन् धनुषाको मुखियापट्टि मुसहरनिया स्थित माया शङ्कर यादवको खेतमा दुई हजार छिहत्तरको माघमा राखिएको दुई सय उनानब्बे दुई नम्बरको मझौला सीमा स्तम्भ हातमा लाल पूर्जा भए पनि जग्गा भारतमा परेको स्थानीय माया शङ्कर यादवले बताए खेतको बिचमै दुई सय उनानब्बे दुई नम्बरको मझौला सीमा स्तम्भ गाडिएको उनले भनेका छन् भारतको भारततिर परेको एघार कट्टाभन्दा बढी जग्गा बोकचलन गरेर वञ्चित भएको छु उनले पहिलो किता नम्बर चार सय चौतिस र चार सय पैँतिस खेतीयोग्य जग्गा छ भारतबाट परेको जग्गाको मालपोत भने नेपाल सरकारलाई नियमित बुझाउँदै आएको उनले बताएका छन् रामकुमारी झाँक्रीको प्रसङ्ग शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले अव्यवस्थित रूपमा राखेका सुकुम्बासीहरूलाई सरकारले जग्गा उपलब्ध गराउने भन्दा पनि आवास बनाउनु पर्ने बताएका छन् उनले सरकार संविधानमा सुकुमवासी जोखिम बस्ती र विपद व्यवस्थापनका व्यक्तिहरूलाई जग्गा वा आवास दुई मध्येमा एकमा स्पष्ट हुन आवश्यक रहेको बताएकी हुन् मन्त्री झाक्रीले भनिन् अव्यवस्थित रूपमा राखेका सुकुमवासीहरूको बारेमा आज हामी जग्गा दिने कुरा गरिरहेका छौँ जग्गा दिने कि मान्छेलाई आवास दिने यो पहिलो कुरा हो अवधारणा परिवर्तन गरौँ मन्त्री झाक्रीले सरकारले जोखिममा परेकाहरूलाई जग्गा किनेर उपलब्ध गराउन सक्ने स्थितिमा नरहेको भन्दै विपक्षीमा परेका वा जोखिमलाई बस्तीबाट बस्तीलाई जग्गा छाडेर आवास उपलब्ध गराउनेतर्फ लाग्नुपर्ने बताएकी छन् त्यसै गरी भयो अर्को समाचार विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई कुष्ठरोग निवारण गरेको कु मुलुक भनेर घोषणा गरेको एघार वर्ष पुग्यो तर निवारण घोषणा गरेपछि कुष्ठरोग प्रभावितको सङ्ख्या घट्नुको साटो तीव्र गति बढ्दै गएको छ कुष्ठरोग नियन्त्रण तथा अपागन्त व्यवस्थापन शाखाका अनुसार सतहत्तर अठत्तरमा मात्रै एक्काइस सय जना नयाँ कुष्ठरोग प्रभावित बिरामी पत्ता लगाइएको हो जसमा त्रिसठी पुरुष र सडतिस महिला र यस रोगबाट प्रभावित भएका छन् त्यस्तै वंसाडो रोग नभए पनि गत वर्ष पन्ध्र वर्ष हुनेका एक सय एकजना बालबालिकामा यस रोगबाट प्रभावित भएको पाइएको छ जसमध्ये कुष्ठरोगका कारण पन्चानब्बेजना बालबालिका अङ्गभङ्ग भई अस्पताल पुगेका थिए थिएसरी अब अर्को समाचार सरकारले साठी वर्ष माथिका ज्येष्ठ नागरिकलाई कोरोना भाइरस विरुद्धको बुस्टर डोज खोप दिने भएको छ कोरोना भाइरस विरुद्धको खोप लगाएको छ महिना पुरा भएका साठी वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई बुस्टर डोज दिन थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डिर समीर कुमार अधिकारीले जानकारी दिनुभयो स्वास्थ्य मन्त्री विनोद खटीवालले अध्यक्षतामा शुक्रबार बसेको मन्त्री परिषद बैठकले स्वतन्त्र जिल्लाका स्वास्थ्य कार्यालयलाई खोप लगाउनका लागि पत्र पठाइएको छ त्यसै गरी अब अर्को प्रसङ्ग नेपालका चर्चित कृतिमानी आरोह निर्मल पूर्जा मगेर निम्सले बलिउडका सुपरस्टार सलमान खानलाई भेटेका छन् कृर्तिमानी आरोह निर्मल पूर, पूर्जाले भारतको मुम्बईमा सुपरस्टार खानलाई भेटेका हुन् भेटेका क्रममा आरोह निर्मल पूर्जाले आफ्नो बायोग्राफी बियोन्ड पोसिबल सलमान खानलाई उपहार स्वरूप दिए आफ्नो पुस्तक हस्तान्तरण गर्दै आरोहित पुर्जाले सुपरस्टार सलमानलाई नेपाल आउन निम्त समेत दिएका छन् आरोही पुर्जाले उद्योगी विनोद चौधरीका छोरा एवं चौधरी ग्रुपका निर्देशक निर्वाड चौधरी मार्फत सुपरस्टार सलमानलाई भेटेका हुन् चौधरी ग्रुपका निर्देशक निर्वाड र सुपरस्टार र सलमान बिचमा राम्रो सम्बन्ध रहेको बताइएको छ त्यसै गरी अब अर्को समाचार औषधि उत्पादकहरूले प्राप्त मात्रामा सिटामोल उत्पादन गरेको भए तापनि उपभोक्ताहरूले आवश्यकताभन्दा बढी सञ्चित गरेर राखेका कारण प्लेन सिटामोल र पारासिटामोल पूर्वका बजारहरूमा अभाव भएको छ तर अन्य औषधि समेत रहेको पारासिटामलको भरि अभाव नरहेको र यसको मूल्य दुई रुपियाँदेखि चार रुपियाँ प्रति ट्याब्लेट पर्ने बताएका छन् सरकारले मूल्य निर्धारण गरेकाले सिटामोल र पारासिटामोलको मूल्य एक रुपियाँ प्रति ट्याब्लेट पर्दछ सिटामोलको अभाव भएपछि गुनासो आएपछि औषधि व्यवस्था विभागले औषधि उद्योग र थोक विक्रेताहरूको पसल अनुगमन गरेको छ त्यसै गरी अब गैडाको प्रसङ्ग सडक विस्तारका क्रममा नाली बनाउन खनिएको खाल्डोमा परेर चितौनमा एक सँगै गैडा मरेको घटनामा निर्माण व्यवसायी लाई कारवाही अघि बढाइएकोमा नेपाल निर्माण व्यवसाय महासङ्घले आपत्ति जनाएको छ एकसँगै गैडा मरेपछि निर्माण व्यवसायीलाई समेत आरोपी गरी गैर कानुन रूपमा कारवाही अगाडि बढाइएको प्रति गम्भीर ध्यान आकर्षण भएको महासङ्घले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ निर्माण कम्पनी इन्डो सगुन्जेबीबाट सग सा सडक निर्माण गर्ने क्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियम विपरीत हुने कुनै पनि काम कारवाही नभएको र सम्झौता बमोजिम नै निर्माण कम्पनीले अनुसरण गर्नुपर्ने सुरक्षाको मापदण्ड अप्नाइएको महासङ्घले जनाएको छ सम्बन्धी जानकारी दोलखाको छोक केवलकारले सर्वसाधारणका लागि सेयर जारी गर्ने भएको छ कालिन्चोक दर्शन लिमिटेडले बाह्र करोड रुपियाँ बराबरको बाह्र लाख किता साधारण सेयर जारी गर्न लागेको हो लिमिटेडका कार्यकारी अधिकृत अशोक शिवाकोटीले बाह्र लाख कित्ता बराबरको आइपिओ चार महिनाभित्र जारी गर्न लागेको सेतो पार्टीलाई जानकारी दिएका छन् उनका अनुसार स्थानीय बासिन्दालाई दस प्रतिशत र बाँकी सर्वसाधारणलाई आइपिओ साधारण चेर निष्कासन गर्न लागि हो यसै गरी अब अर्को समाचार भारी हिमपातका कारण नाम्खा गाउँपालिकासहित हुम्लाका उच्च हिमाली बस्तीका झन्डै पाँच हजार पशु चौपाय जोखिममा परेका छन् नाम्खाको लिम्बीमा मात्रै एक हजार चौरी पालिएका छन् अहिले नाम्खाको लिम्बीसहित ताङ्गिन चाला यरी मचु याङलाल यङ्गार लगायतको ठाउँमा एक फिट हिउँ रहेको छ अब अर्को प्रसङ्ग सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमणको तेस लहर बढ्दो क्रममा छ स्वास्थ्य निर्देशनालयका अनुसार शुक्रबार एकै दिन चार सय छ्यासी जनामा संक्रमण पुष्टि भएको हो शुक्रबार दुई सय चौरानब्बे जनाको पिसिआर परीक्षण गर्दा एक सय उनानब्बे र एक हजार तिन सय उनान्सौको एन्टिजेन परीक्षण गर्दा गर्दा दुईमा

क्षेत्रमा बनेका अनाधिकृत अस्थायी तथा स्थानीय संरचना हटाउन तथा खाली गर्न भनेको छ सा। यसअघिको सार्वजनिक सूचनाको व्यवस्था गरेको भन्दै समितिले तिन दिनभित्र हटाउन सुरु गरेको र सात दिन अर्थात् एक्काइस माघभित्र खाली गरिसक्नुपर्ने हो सात दिन नहटाए समितिले नै संरचना भत्काउने सूचनामा उल्लेख गरिएको छ त्यसै गरी हो आजको अन्तिम समाचार खेल समाचार काठमाडौँ दर्शरथ रङ्गशालामा झारी अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपालले मौरी सस्स विरुद्ध गोल गरेको छ खेलको दोस्रो हाफ अर्थात् पचपन्नौ मिनटमा नेपालका विमल घोर्तीले गोल गरेका हुन् सुमन लामाको फास्टमा विमलले पचपन्नौ मिनटमा नेपाललाई अग्रता दिलाएका थिए खेलको पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेका थिएनन् खेलको चालिसौँ मिनटमा नेपालका देवेन्द्र तामाङले डिबक्सबाट गरेको यड थोरैले बाहिरिएको थियो फिफाको एक सौ उनसत्तरी स्थापना रहेको नेपालको मोरिसँगको पहिलो पटकको खेल हो हवस् त दर्शकब्रिन अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फोखबरलाई सब्सक्राइब गर्नुहोला नमस्कार